सिद्धार्थ नगर भैरहवामा कोरोना संक्रमण को संख्या बढ्दै गएपछि फेरि सिद्धार्थ नगर नगरपालिकाले एक साताको लागि लकडाउन को घोषणा गरेको छ। अहिले अत्यावश्यक काम का लागि पास भएका गाडी, खाद्यान्न बोकेका गाडी र कल कारखानामा काम का लागि हिँडेको गाडी बाहेक कसैको गाडीलाई पनि हिन्न दिएको छैन। सबै प्रकारका गाडीहरूलाई प्रतिबन्धित अवस्थामा छ र दूध, तरकारी, खाद्यान्न यी पसलहरू बिहान 7 बजेदेखि 9 बजे र बेलुकी 5 बजेदेखि 7 बजेसम्म सर्वसाधारणका लागि खुल्ला गरिएको छ। हिजो 15 अगस्त 2020 मध्यराति 12 बजेदेखि एक साताको लागि यो गरिएको लकडाउन अब एक सातापछि नेपाली मिति भन्नुपर्दा 2077 सालको भदौ 5 गते शुक्रबार रातिसम्म यो लकडाउन कायम रहनेछ। यो अवस्थामा एम्बुलेन्स, दमकल, सरसफाइका गाडी र कर्मचारीले प्रयोग गर्ने गाडीलाई कार्डको आधारमा, प्रवेश कार्डको आधारमा चल्न दिइनेछ र त्यस्तै नापी, मालपोत, राजस्व कार्यालयका कार्यालयहरूमा सीमित कर्मचारी राखेर सेवा सञ्चालन गरिँदैछ र दुईवटा लाग्ने साप्ताहिक हाट बजार पनि बन्द रहेको छ। अहिले रूपन्देहीमा कुल संक्रमितको संख्या 455 पुगेको र 333 निको भएको र 106 जना उपचारार्थ र 1 जनाको मृत्यु भएको छ। हिजो मात्रै साउन 31 गते र आज 32 गते अहिले मध्याह्नसम्ममा 17 जना संक्रमित भेटिएको हामीले जानकारी पाएका छौँ। यो भैरवाको यो मुख्य बजार ब्याङ्क रोड हो, खास गरी विदेशी सामानहरूको बिक्री हुने गर्छ र यो बजार वास्तवमा लकडाउनले भनौँ अब धेरै पटक लकडाउन भइसक्यो। अहिले यसरी तालाबन्दी गरेर बस्नु परेको छ। अब यो संक्रमितको संख्या बढ्दै गएपछि रोगबाट मृत्यु हुने व्यक्ति अथवा जनतालाई बचाउनको निम्ति सरकारले पनि यो बाध्यकारी कदम चाल्नु परेको अवस्था हो। यो भैरवाको मुख्य मिलनचोक बजार हो र अहिले यो लकडाउनलाई कन्ट्रोलको अवस्थामा राख्न प्रहरीहरू तैनात भएको हामीले देखेका छौँ र नेपालमा प्रति 10 लाखमा पिसिआर टेस्ट 16,949 जनाको गरिएको तथ्याङ्क छ र मृत्यु दर नेपालमा 3.4 र निको हुनेको संख्या 66.8% रहेको छ। यो भैरवाको यो गल्ला मण्डी, यो गल्ला मण्डी बजार खास गरी खाद्यान्नको लागि प्रसिद्ध छ। दाल, चामल, यो सबै कुराहरू यो बजारबाट पश्चिम नेपाल र सुदूरपश्चिमसम्म यहीँबाट आपूर्ति हुने गर्छ र यो बजार पनि अहिले बन्द रहेको छ र एक सातापछि यो बजार फेरि खुल्नेछ र आपूर्ति सुचारु हुनेछ। लकडाउनले जनसाधारणदेखि सरकारसम्मको आर्थिक क्षेत्र वास्तवमा प्रभावित भएको छ र प्रत्येक जनता अथवा भनौँ सरकार पनि यो संक्रमण मुक्त समाज कहिले सिर्जना होला र विश्वबाट यो महामारीले कहिले बिदा लेला यो कुराको पर्खाइमा बसेको छ र हामी पनि वास्तवमा त्यही आशा लिएर बसेका छौँ। छिटोभन्दा छिटो यो रोगले विश्वबाट बिदा लियोस् र हामी सुख सहलका साथ देश विदेश भ्रमण गर्दै एउटा नयाँ परिवेशमा नयाँ आनन्दको अनुभूति गरौँ। यो आज अगस्त 16 तारिक 2020 सम्मको तथ्याङ्क हेर्दा विश्वभरि 2,10,74,000 भन्दा बढी मानिस COVID-19 संक्रमित भएका छन् र त्यस्तै 7,57,000 भन्दा बढी यो रोगबाट मृत्यु भइसकेको छ
र निको हुनेको संख्या पनि उत्साहप्रद रूपमा राम्रो छ। 1,39,25,000 भन्दा बढी व्यक्तिहरू यो रोगबाट निको भएका छन्। आशा गरौँ चाँडै नै यो COVID-19 को विरुद्धको भ्याक्सिन रुस, अमेरिका, चीन, भारत जस्ता ठूला देशहरूले तयार गरेर संसारभरिका मानिसहरूलाई छिटो उपलब्ध होस् र हामी यो रोगबाट संक्रमण मुक्त हौँ।